हेलो एभ्रिवान, दिस इज दार्जिलिङ एन्ड सिक्किम जब न्युज। र आज भने फेरि पनि एउटा नयाँ नोटिफिकेसन लिएर तपाईँहरूको अगाडि आइसकेको छु। र आजको नोटिफिकेसन चाहिँ आरबिआईको तर्फबाट रहेको छ। र यो आरबिआई रिजर्भ ब्याङ्क अफ इन्डियाका तर्फबाट नोटिफिकेसन रहेको छ। यो खुबै राम्रो अपर्च्युनिटी रहेको छ र यसमा थुप्रै थुप्रै पोस्टहरू रहेको छ, हामी टोटल डिस्कस गर्नेछौँ। यसको स्यालेरी, एज लिमिट, एलिजिबिलिटी क्राइटेरिया टोटल हामी डिस्कस गर्ने नै छौँ हामी अफिसियल नोटिफिकेसनको साथमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँ यस भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस च्यानलमा म सबै प्रकारको जब अपडेट्स नेपाली ल्याङ्ग्वेजमा दिने गर्छु। र अब हामी डाइरेक्टली नोटिफिकेसनतर्फ जानेछौँ। र मैले अघिबाट भनिहालेँ, यो आरबिआईको तर्फबाट नोटिफिकेसन जारी गरिएको छ, रिजर्भ ब्याङ्क अफ इन्डियाका तर्फबाट 950 पोस्टहरूको लागि, एसिस्टेन्टको पोस्टहरू रहेको छ 950 रहेको छ। र यहाँनिर तपाईँलाई एप्लिकेसन तपाईँले अनलाइन गर्नुपर्नेछ भनेर लेखिदिएको छ। यहाँनिर तपाईँलाई अफिसियल वेबसाइट पनि, त्यसको लिङ्क पनि तपाईँलाई दिएको छ। यहाँ गएर तपाईँले आवेदन दिनु सक्नुहुन्छ। र यो तपाईँको वेबसाइटको तपाईँको लास्ट डेट रहनेछ तपाईँको 8/3/2022। र स्टार्ट भएको चाहिँ थियो तपाईँको 17/2 स्टार्ट भएको थियो भने तपाईँको 8/3 र मार्च 8 तपाईँको डेडलाइन रहेको छ। र त्यस्तै प्रकारले यहाँ तपाईँलाई प्रिलिमिनरी टेस्ट र तपाईँको मेन एक्जामको टेस्ट रहनेछ, र दुईवटा तपाईँको एक्जाम रहनेछ। त्यसको तपाईँलाई डेट यहाँनिर दिएको छ। तपाईँको प्रिलिमिनरीको लागि तपाईँलाई टेन्टेटिभ डेट एउटा दिएको रहेछ। टेन्टेटिभ डेट तपाईँको 26 र 27 मार्च भनेर, यहाँनिर 2022 भनेर यहाँनिर लेखिदिएको छ भने तपाईँको मेन एक्जामको टेन्टेटिभ डेट तपाईँले राम्रोसँगले यहाँनिर याद गर्नुपर्ने कुरा के रहेछ भन्दा, यो टेन्टेटिभ डेट दिएको छ तपाईँलाई। टेन्टेटिभ डेट चाहिँ तपाईँको मेमा यहाँनिर भनेर भनेको छ है। मेन एक्जाम चाहिँ तपाईँको मेमा रहनेछ, तर डेट चाहिँ दिएको छैन, मन्थ यहाँनिर दिएको छ। तपाईँलाई वेबसाइटको द्वारा नै तपाईँलाई यहाँनिर बताइनेछ। र मैले यो अघिबाटै भनिहालेँ, 950 पोस्ट चाहिँ तपाईँको असिस्टेन्टको लागि, स्पेसिफिक असिस्टेन्टको लागि तपाईँको यहाँनिर पोस्टहरू रहेको छ। र यहाँनिर तपाईँलाई एक नम्बरको पोइन्टमा तपाईँलाई यहाँनिर एप्लिकेसन फर्म भनेर भनेको छ। तपाईँको एलिजिबिलिटी क्राइटेरिया अनुसार तपाईँले तपाईँको अफिसियल वेबसाइटमा गएर तपाईँले फर्म तपाईँले भर्नुपर्नेछ, एप्लिकेसन तपाईँले दिनुपर्नेछ। र यहाँनिर डिस्ट्रिब्युसन अफ दि पोस्ट यहाँनिर स्टेट वाइज तपाईँलाई यहाँनिर दिएको छ। थुप्रै थुप्रो पोस्टहरूमा तपाईँलाई डिस्ट्रिब्युसन दिएको छ भने यहाँनिर अहमदाबाद, बेङ्गलोर, तपाईँको हैदराबाद, जयपुर, कलकत्ता है लगायत सबै स्टेटहरू, इन्डियाको सबै स्टेटहरूमा यसको भ्याकेन्सीहरू रहेको छ। र यहाँनिर तपाईँलाई यो नोटिफिकेसनमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। हामी यो डिस्कस गर्ने छैनौँ। यो अफिसियल नोटिफिकेसन हाम्रो वाट्सएप ग्रुप रहेको छ, त्यसमा म सेयर गर्नेछु। यदि तपाईँले हाम्रो वाट्सएप ग्रुपमा अझै जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा त्यसको लिङ्क छ, त्यहाँ गएर तपाईँले यो नोटिफिकेसनलाई डाउनलोड गरेर अझै डिटेल्समा तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँनिर तपाईँलाई एलिजिबिलिटी क्राइटेरिया लेखिदिएको छ 4 पोइन्टमा। तपाईँको एज लिमिट तपाईँको हुनुपर्नेछ 20 28 तपाईँको एज लिमिट रहेको हुनुपर्नेछ। अनि यहाँनिर तपाईँलाई एज रिल्याक्सेसन पनि दिएको छ। यदि तपाईँ कुनै रिजर्भ क्याटेगोरीमा पर्नुहुन्छ भने तपाईँलाई यहाँनिर एज रिल्याक्सेसन पनि दिएको छ। र एससी एसटीलाई तपाईँको 5 रिल्याक्सेसन दिएको छ भने अदर ब्याकवर्ड क्लास ओबिसीलाई 3 दिएको छ। अनि जो चाहिँ डिसेबिलिटिज भएको क्यान्डिडेटहरू हुनुहुन्छ तपाईँहरूलाई पनि यहाँनिर 10 दिएको छ भने एक्स सर्भिसम्यानलाई 3 रिल्याक्सेसन दिएको छ। र त्यस्तै प्रकारले तपाईँको सेलेक्सन प्रोसेस कस्तो रहनेछ भन्दाखेरि, मैले अघिबाटै भनिहालेँ, तपाईँको 2 सेलेक्सनको लागि एक्जामहरू रहनेछ, प्रिलिमिनरी एक्जाम र मेन एक्जाम। तपाईँको 2 एक्जाम रहनेछ। फर्स्टमा तपाईँको एक्जामको लागि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज, न्युमेरिकल एबिलिटी र रिजनिङमा तपाईँको एक्जाम रहनेछ। र त्यो तपाईँको 100 क्वेसनको रहनेछ, 100 लागि। र यो 1 तपाईँको एक्जामिनेसन रहनेछ। त्यस्तै प्रकारले तपाईँको मेन एक्जाममा चाहिँ तपाईँको रिजनिङको टेस्ट रहनेछ, इङ्ग्लिसको, न्युमेरिकल, तपाईँको जेनरल अवेरनेस अनि कम्प्युटर टेस्ट पनि रहनेछ। तपाईँको टोटल क्वेसन चाहिँ यसमा 200 रहनेछ। र 200 लागि 135 मिनटको लागि तपाईँको एक्जाम रहनेछ।
यहाँनिर तपाईँलाई ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट पनि लिनेछ, एलपिटी भनेर यहाँनिर तपाईँलाई लेखिदिएको छ। यहाँनिर क्यान्डिडेट नट प्रोफिसियन्ट इन अफिसियल स्ल्यास लोकल ल्याङ्ग्वेज स्याल बी डिसक्वालिफाइड भनेर लेखिदिएको छ। तपाईँ यदि नेपाली ल्याङ्ग्वेज बोल्नुहुन्छ भने तपाईँलाई नेपालीमा तपाईँको टेस्ट रहनेछ, तपाईँहरूले नेपाली ल्याङ्ग्वेज आएकै हुनुपर्नेछ। यहाँनिर लोकल ल्याङ्ग्वेजलाई प्रिफरेन्स दिएको छ। यहाँनिर तपाईँले हेर्दै जानुहुन्छ भने यहाँनिर कोलकाता भनेर भनेको छ, कोलकातामा तपाईँले बङ्गाली अथवा नेपाली तपाईँलाई आएकै हुनुपर्छ, नभए तपाईँलाई यहाँनिर रिजेक्सन हुने तपाईँको चान्स रहनेछ। र सबैभन्दा इम्पोर्टेन्ट, स्यालेरी चाहिँ कति रहनेछ भनेर तपाईँहरू अघिदेखिको एक्साइटेड भएर बसिरहनु भएको थियो होला है। अनि तपाईँको स्यालेरी चाहिँ तपाईँको खुबै राम्रो रहेको छ र तपाईँको यहाँनिर बेसिक पिए र डिए लगायत तपाईँको स्यालेरी पुग्नेछ एप्रोक्सिमेटली। यहाँनिर लेखिदिएको छ मन्थली ग्रस तपाईँको स्यालेरी चाहिँ एप्रोक्सिमेटली तपाईँको 45,000 पुग्नेछ, 45,050 रुपियाँसम्म तपाईँको स्यालेरी प्याकेज पुग्नेछ र खुबै रोचक स्यालेरी प्याकेज रहेको छ। तपाईँले अवश्य नै यसमा तपाईँले आवेदन दिनुहोला। र त्यस्तै प्रकारले तपाईँलाई एक्जाम सेन्टर्सहरू दिएको छ र एक्जाम सेन्टरहरू तपाईँको नजिक भन्नुपर्दाखेरि तपाईँको सिक्किम अनि वेस्ट बेङ्गल तपाईँको लागि रहेको छ, नेपाली स्पिकिङ क्यान्डिडेटहरूको लागि। अनि तपाईँको यहाँ सिक्किममा तपाईँको गान्तोक, अनि गान्तोकमा परेको छ भने तपाईँको वेस्ट बेङ्गलमा सिलिगुडी, आसानसोल अनि कल्याणी, कोलकाता लगायत यी प्लेसहरूमा तपाईँको एक्जाम सेन्टर रहेको छ। र एक्जाम फी चाहिँ तपाईँलाई कति लाग्नेछ भन्दाखेरि तपाईँको एक्जाम फी चाहिँ एससी एसटी र फिजिकली च्यालेन्ज क्यान्डिडेटहरूलाई 50 रुपियाँ लाग्नेछ भने अदर जेनरलहरूलाई तपाईँको 450 रुपियाँ लाग्नेछ। र यो खुबै राम्रो अपर्च्युनिटी रहेको छ हाम्रो नेपाली स्पिकिङ क्यान्डिडेटहरूको लागि पनि आरबिआईको तर्फबाट, रिजर्भ ब्याङ्क अफ इन्डियाको तर्फबाट। र तपाईँले अवश्य नै यसमा एप्लिकेसन दिनुहोला र अन्तिममा यस भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।